छिमेकी देशसँगको सम्बन्धलाई लिएर सरकारको आलोचना भइरहँदा छिमेकी देशको उच्च स्तरीय प्रतिनिधिमण्डलबाट नेपालको भ्रमण तालिका बाहिरिएको छ एक साताभित्रै दुई महत्त्वपूर्ण छिमेकी देश भारत र चीनबाट नेपालको उच्च स्तरीय भ्रमण हुन लागेको हो वर्तमान सरकारको नेतृत्वको कारण छिमेकी देशसँगको सम्बन्ध बिग्रिएको सम्मको आरोप भित्रैबाट सरकारमाथि लागिरहँदा भारतीय विदेश सचिव र चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण हुन लागेको छ यसले छिमेकी देशसँगको सम्बन्ध भन्दा बिग्रन नदिन सरकारले सन्तुलित वातावरण बनाइरहेको छ भन्ने नै देखिएको छ केही अघि भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय सेनाको प्रमुखले नेपालको भ्रमण गर्दा र उच्चस्तरीय भेटघाट हुँदा अनेक नकारात्मक अड्कलबाजी र टिप्पणी भएको थियो त्यति बेला भएका नकारात्मक टिप्पणीलाई चिर्ने गरी दक्षिणी छिमेकी देश भारतबाट विदेश सचिव हर्षवर्धन श्रीङ्गलाले नेपाल भ्रमण गर्ने तयारी भएको छ भने अहिले उत्तरी छिमेकी देश चीनबाट रक्षा मन्त्रीले एकसाताभित्रै नेपालको भ्रमण गर्ने तयारी भएको छ सत्तारूढ़ दल नेकपाभित्रको विवाद बढ़िरहेको बेला चिनिया राजदूतको सक्रियता बढ्नु र चीनका उच्चस्तरीय नेताबाटै नेपालको भ्रमण हुन लाग्नुलाई सकारात्मक तर अर्थपूर्ण रूपमा हेरिएको छ चिनिया रक्षा मन्त्री तथा स्टेट काउन्सिल टिलर समेत रहेका ओ फेङबाट हुने एक दिने नेपाल भ्रमणको क्रममा उच्चस्तरीय राजनैतिक भेटघाट हुनेछ चिनिया रक्षा मन्त्री बेजिङबाट मंगिर चौध गते काठमाडौँ आउने कार्यक्रम रहेको छ त्यही दिन उच्चस्तरीय भेटघाट हुनेछ रक्षा मन्त्रीको समेत कार्यभार प्रधानमन्त्री केपी शर्मा ओली आफैले सम्हाल्नु भएकोले चिनिया रक्षा मन्त्रीले प्रधानमन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम छ राष्ट्रपति र रा, नेपाली सेनाका प्रधान सेनापतिसँग पनि भेटघाट हुनेछ भेटघाट सकेर चा। चिनिया रक्षा मन्त्री काठमाडौँबाट सिधै बंगलादेशको राजधानी ढाका जाने र ढाकाको कार्यक्रम सकेर पाकिस्तानको राजधानी इस्लामाबाद जाने कार्यक्रम छ बादबाट भने चिनिया रक्षा मन्त्री बेजिङ फर्कने कार्यक्रम रहेको छ नेपालको एक दिनै भ्रमण भए पनि नेपाल चीन दौते सम्बन्धको पैँसठी वर्ष पुगेको सन्दर्भमा यो भ्रमण हुन लागेकोले दुई देशको लागि महत्त्वपूर्ण र अर्थपूर्ण मानिएको छ उच्च स्तरीय भेटघाटका क्रममा दुई देशको सम्बन्ध र सहयोगबारे छलफल त हुने नै छ केही अघि नेपाल चीन सीमा विवादको विषय जबरजस्ती उठाइएको विषयले पनि चिनियाँ रक्षा मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ हुम्लामा नेपाली भूमि मिचेर चिनले भवन बनाएको विषय उठेको थियो प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसले यसलाई उठाएको छ यद्यपि नेपाल सरकारले होइन भनेर स्पष्ट पारिसकेको छ भने नेपालस्थित चिनिया राजदूतावासले पनि सीमा मिचेको भन्ने समाचार सत्य नभएको भनेर स्पष्ट पारिसकेको छ समाचारकै कारण उत्पन्न भ्रमलाई चिर्न पनि चिनिया रक्षा मन्त्रीको भ्रमण फलदायी नै हुनेछ त्यति मात्र होइन यसले दुई देशबीच उच्चस्तरीय भ्रमणको लागि पनि थप ढोका उकार्नेछ चिनिया रक्षा मन्त्रीको भ्रमण लगत्तै चिनिया विदेश मन्त्रीको पनि नेपाल भ्रमण तालिका बन्ने कुटनीतिक विश्लेषकहरूको दावी छ उता भारतीय विदेश सचिवको भ्रमणपछि भारतीय विदेश मन्त्री जयशङ्करको पनि भ्रमण तालिका बन्ने छ यी भ्रमणहरूले नेपालको छिमेकी देशसँगको सम्बन्धमा आँच आउन दिने छैन भन्ने सन्देश विश्व समुदायलाई प्रवाह गर्न सफल हुनेछ तर भ्रमणमा हुने छलफल र सम्झौताका विषयहरूमा नेपालले बडो सुझबुझपन देखाउन जरुरी देखिन्छ नेपालले अङ्गीकार गर्दै आएको पञ्चशीलका आधारमा परराष्ट्र नीति र सम्बन्ध स्पष्ट पार्न सक्नुपर्नेछ एक देशलाई खुसी पार्न अर्को देशसँग नजिक हुन खोज्ने प्रवृत्तिलाई हटाउनुपर्छ छिमेकी देशसँगको सम्बन्धलाई आर्थिक विकासको आधारसँग जोड्दै नेपालको विकासलाई विश्व समुदायसँग जोड्ने सामर्थ्य सरकारले राख्नुपर्नेछ चीनबाट नेपालमा हुने उच्चस्तरीय भ्रमण छिमेकी देश भारत र अमेरिकासहित विश्व समुदायको लागि पनि चासोको विषय बन्ने निश्चित छ केही समय अघि भारतमा भएको भारत र अमेरिकाको रक्षा तथा परराष्ट्र मन्त्रीहरूको क्षेत्रीय सुरक्षा सम्बन्धी भएको बैठकलाई चीनले नजिकबाट निहालेको छ नेपालको लागि अमेरिकी सहयोग एमसिसी सम्झौता र त्यसको कार्यान्वयनमा देखिएको चुनौती पनि विश्वको लागि अहिले चासो नै बनिरहेको छ अमेरिकाको नयाँ राष्ट्रपतिमा जो बाइडेन निर्वाचित भएपछि चीनसहित दक्षिणपूर्वी एसियालाई हेर्ने दृष्टिकोण सार्वजनिक गर्नुले पनि चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण अमेरिकाको लागि पनि मुख्य चासो बन्ने नै छ जे होस् छिमेकी देश भारत र चीनबाट उच्चस्तरीय नेपाल भ्रमण र नेपालबाट हुने उच्चस्तरीय भ्रमणलाई नेपालले आफ्नो हितमा ल्याउन सक्नु नै अहिलेको लागि मुख्य प्राथमिकता बन्न आवश्यक छ यसमा सत्तापक्ष र प्रतिपक्ष भएर कसैले पनि हेर्नु हुँदैन माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो